King Siddhio. Feeling me, I could die. I swear, you are like the oxygen I need to survive. I'll be honest, your love ain't it totally me. I am so obsessed. I want to touch Oh, New York pugyó, New York pugyó. के छ अलि चल्ली शरीरले पुरै केटा पाडी हान्नुपर्छ पुरै पुरै एक्साइटेड हो त चिसो खुवायो सोल्टाले न्युयोर्कमा आउने बित्तिकै न्युयोर्कको भाइब्स नै अर्कै के फेरि आइपुग्यो वेलकम ब्रो भिडियो सुट हुँदैछ यहाँ Welcome to the new house. Thank you. How's it going, dude? Bro, congratulations on your new house. Hi, both of you guys. Good guys. Bro, yaar, back mo bitra. Hey, tibi chal. So guys, what's up? Soapstone marble. Marble ma parcha. अब यो बसको फ्रेज अब इट्स लाइक top of the thing भन्छ रेन्जमा पर्छ अनि लाइक यो पनि बस फ्रेज छ बेसिकली इट्स लाइक टच स्क्रिन इन्डक्सन वाला छ इन्डक्सन वाला यार यो नयाँ हो यो तिमी किनेको नयाँ हो यो अस्ति आएको थिएन आइपुग्यो द्याट्स नाइस यार तिमीले किने हो राम्रो सेट गर्यो अब हामीले त हल्का गोल्डनको टचहरु पनि दिएको छ हैन भिडियो बनाउनु है त सब नम्बर 1 भाइरल भिडियो बन्छ यो ओके यस्तो गाह्रो भएन ट्रान्जिसन गर्नलाई ब्रो also has a TV man त्यो सल्ट हैन यो के स्ट्यान्ड यो कहाँबाट आयो फेरि सोनी टिभी ब्रो ड्याम यो त उदाको हो टिभी हो यार यो अर्को बेडरुम राम्रो सेटअप एलेक्सा भन्ने बात बोल्दैन भन न तिमी Main down the poker आउँदैछ ब्रो क्रिसमस ट्री पनि आइसकेको छ स्नुकर कति जान्छ अब सही ठाउँ भयो यार स्नुकर खेल्नलाई भने अमेजिङ सेट ब्रो यो चाहिँ सही रहेछ त्यो त मेन पार्ट नै ब्युटिफुल ब्रो सो तिमीहरुको गिफ्ट पुल टेबल यहाँ झ्याप्पा आउँछ पुल टेबल पर्छ नि यहाँ आउनु त नापे भन्दियो हैन क्यारियोके ल्याउनु पर्ने रहेछ मजाले नापेको अनि डार्टबोर्ड यहाँ राख्दिनु डार्टबोर्ड पनि छ त ओ या डार्टबोर्ड पनि राख्दिनु यहाँ अब पुलको अब के स्टेक गरिया हुन्छ यहाँ यो चाहिँ भनेको भिआइपी सेक्सन हैन लग्जरी एरिया यो चाहिँ एलबी गुच्ची लिएर हैन सेन्ट लोरेन्स सबै यहाँदेखि आएर हेर अब एलबी गुच्चीदेखि लिएर स्नेलदेखि लिएर कार्डियरदेखि लिएर तिम्रो वाइएसएल सबै छ यहाँ मिनी मेसेज यहीँ छ as you can see sorry
यहाँ पनि एउटा बाथरुम छ तीनटा बाथरुमै रहेछ नि है राम्रो यार त्यस्तो छ यहाँ पनि किचन पुरा बियर अब झ्याप्छ त्यहाँदेखि लिइहाल्ने यहाँ छ बियर सुरु गरिदिइहालौँ न यहाँ प्रकार बियर सुरु काममा धेरै चिसो मलाई लाग्दैन होइन चिसो देखेको ए माथिको के That's another room. Danny's a bro, Danny man. Multiple closets. Nice man. Closet को रूम यूज करे? त्यो त क्लोजेट हो नि त Amazing bro. अब यो पनि अब यो जिम रुम आयो जिम रुम बनाउने Like this. बेसमेन्ट चाहिँ मलाई खतरा लाग्यो के त्यसमा धेरै कलर छ यो घर त मलाई मन परेको बेसमेन्ट और तो सबसे खतरा चीज है भनेको अब मेरो एरिया अफिस एरिया हो टेबलको दाम हो यार अफिस टेबल यो खेल्नुपर्छ यो सर्टको लागि गेम हो यो जसलाई नम्बर छ त्यसले यो सर्ट भोलि खेल्ने के के आगे वाला बोले तो सेट म्यान मजा भयो यार अन्त तिमीहरूले सेटअप यस्तो खतरा गरेछ इन्टेरियर डिजाइन My baby, my Valentine. Yeah. Can I hear the making my temperature the rise? If you leave me, I could die. I swear, you are like the oxygen I need to survive. I'll be honest. Your love ain't it totally me. I am so obsessed. I want to chop down for me. I want it ever carry she. Open up, make I see. You belong quantity. Make it bad man sing. I go spend for your head. Talk on the pants, I don't care what you said. Now you are one to carry for my head. Be that, and you are one to carry to my bed. No, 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 don't tell me no, no, no. You could be my partner, never riding solo, no. All we can do, I'm low-key, no need to worry, oh. I feel like what you're doing, oh, yeah, baby, carry go. Yeah, body never can shit. Open up, make I see, oh, now you with it, cause I'm fancy. They do me at the parking, oh no no no. Cheers! Congratulations. Congratulations, Seema and Adrian.